नमस्कार साथीहरु, आज मैले चाहिँ तपाईहरुलाई चाहिँ अनलाइन मार्केटर कसरी गर्ने भन्ने कुरा सन्दर्भमा केही भिडियोबाट चाहिँ हजुरहरुलाई चाहिँ प्रष्ट गर्न गइरहेको छु। अनलाइन मार्केटरको सन्दर्भमा गर्दा मैले अनलाइन प्रतिको रुचि भनेको मेरो 2016बाट चाहिँ सुरु भएको थियो। 2016बाट चाहिँ त्यति बेला चाहिँ मेरो घर वरपर इन्टरनेटको सुविधा पनि थिएन, त्यो कारणले गर्दा मैले भिडियो अपलोड युट्युबमा भिडियो अपलोड गर्नको लागि चाहिँ म घरबाट टाढा गएर 1.5 घन्टाको बाटो चाहिँ गाडी चढेर गएर चाहिँ इन्टरनेटको सुविधा भएको ठाउँमा गएर चाहिँ मैले भिडियोहरू अपलोड गर्थेँ, आफ्नो च्यानललाई चाहिँ म भिडियो अपलोड गर्दैछु। त्योसँगै युट्युबमा मात्र नभएर चाहिँ मैले धेरै साइटहरूमा काम गरेको थिएँ, गरेर पनि खासै अरू साइटबाट चाहिँ मैले त्यति सन्तुष्टि हुन सकिनँ। मैले धेरै साइटमा चाहिँ दुःख गरेँ, मेहनत गरेँ, तर लास्टमा पैसाको कुरा आउँथ्यो। पैसाको कुरा आउँदा चाहिँ अनि त्यही साइटले अनेक अनेक कुरो बटार्थ्यो, त्यो कारणले गर्दा चाहिँ धेरै फेक साइटहरूले मलाई दुःख पनि दिएको। लगभग मैले 2.5 वर्ष जति चाहिँ अनलाइन भनेर चाहिँ अघि बढेँ, साइटबाट धेरै दुःख पाइयो। घर वरपरि इन्टरनेटको सुविधा थिएन, त्यो कारणले गर्दा चाहिँ आफ्नो मोबाइल डाटाबाट चाहिँ वाइफाईमा हटस्पट छोडेर समेत मैले इन्टरनेटमा भिडियो हाल्ने गर्थेँ, आफ्नो अनलाइनको कामलाई चाहिँ अघि बढाउँथेँ। त्यसरी म अघि बढेको थिएँ, बिस्तारै पछि इन्टरनेटको सुविधा पाएँ मैले। त्यो कारणले गर्दा चाहिँ मैले अनलाइनको सुविधा इन्टरनेटको सुविधा पाएपछि मैले आफ्नो जुन आफ्नो अनलाइनप्रतिको रुचिलाई चाहिँ बिस्तारै अघि बढाउने मौका पाएँ। त्यो कारणले गर्दा मैले धेरै साइटहरूमा काम गर्न थालेँ, जुन 2.5 अहिले मैले 2.5 वर्ष भयो, 2.5 वर्षमा चाहिँ मैले धेरै साइटहरू सारेँ र मलाई केही ज्ञान पनि प्राप्त भयो। अनलाइनको धेरै कुराहरू मलाई थाहा भयो, कुन साइट कस्तो मैले धेरै साइटहरू बुझ्ने मौका पाएँ। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ अब चाहिँ आफू पूरा रूपमा चाहिँ अब आफूले जानेको अनलाइन साइटहरूको जुन एकदम ट्रु साइटहरू छन् तिनीहरूले चाहिँ कसरी पैसा दिन्छदेखि लिएर चाहिँ कसरी काम गर्ने कुराहरू म तपाईँलाई सिकाउन गइरहेको छु। त्यो कारणले गर्दा चाहिँ यो हेरेपछि हजुरले कस्तो मन पराइदिनुहुन्छ या बनाउनुहुन्न पक्कै पनि लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हजुरहरूको कमेन्ट अनुसार नै हामी भिडियो अपलोड गर्दै चाहिँ जुन पनि काम गर्नुहुन्छ तपाईँहरू जुन पनि काम गर्नुहुन्छ त्यसमा चाहिँ आफ्नो ध्यान मन लगाएर काम गर्नुहोस्। अरूले अनलाइन गर्यो राम्रो इन्कम गर्यो भनेर कहिले पनि डायनहरू हुन्छ, त्यसको फलो गर्नुहोस्। उसले चाहिँ त्यो दुःख गरे कसरी दुःख गरेको छ, अनलाइनमा चाहिँ कसरी उसले खटेको छ, उसले पक्कै पनि छ। जुनसुकै काम गर्न पनि सोचेर मात्रै हुँदैन, आफूले गरेर देखाउनुपर्छ, आफूले मेहनत गर्नुपर्छ, मेहनतसँगै चाहिँ आफ्नो जुन लगनशील भएर गर्नुपर्छ। त्यो मात्र गर्यो भने तपाईँको इच्छा पुरा हुँदैन, नत्र भए अरूले गर्यो अनलाइनबाट पैसा कमाए म पनि गर्छु भन्ने हात हाल्ने, तर जब काम गाह्रो पर्दै जान्छ तब काम छैन। त्यो कारणले गर्दा हो अनलाइनको सम्भावना देख्छु म, अनलाइनमा केही गर्नुहोस् मेरो चाहना पनि, म पनि हजुरहरूलाई हेल्प गर्छु। त्यो कारणले गर्दा पनि मैले भिडियो हजुरहरूलाई तयार पारेको हो। अबको मेरो भिडियोहरू आउने भिडियोहरू चाहिँ सबै अनलाइनमा चाहिँ कसरी पैसा कमाउने भन्ने कुरामा चाहिँ मेरो भिडियोहरू सबै बन्नेछ, हजुरहरूले माया गरिदिनुहोस्। त्यो कारणले गर्दा मैले के प्रसङ्गमा भन्न खोजेको भन्दा त अब अनलाइनको कुरो आयो हो, दुनियाँले अब अहिले त झन् सोसल मिडियाहरूमा चाहिँ अब फेसबुकमा यति एड आउँछ कि कसरी पैसा कमाउने भनेर चाहिँ मान्छेहरूले यति एड हालेको हुन्छ हो, मान्छेहरूले आफ्नो स्वार्थको लागि हालेको हुन्छ। जब रिफरदेखि लिएर हरेक कुरो उनीहरूले केही फाइदा हुन्छ, अब कस्टमरले गएपछि केही फाइदा हुन्छ तब उनीहरूलाई केही मिल्छ हो, तर हामी चाहिँ त्यसकै पछाडि केही नबुझिकन चाहिँ दौडिरहेका छौँ। तर त्यो होइन कि, त्यसैले अनलाइनको बारेमा चाहिँ राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग सोच्नुहोस्, अर्काको कुरा पनि सुन्नुहोस्, आफूले पनि एकदम ध्यान दिएर विचार गरेर चाहिँ युट्युबमा अहिले त युट्युब अहिले कुनै गाह्रो छैन, अहिले युट्युबमा तपाईँले कुनै साइटको बारेमा या कुनै केहीको बारेमा चाहिँ सर्च गर्नुभयो भने युट्युबमा सल्लक्क आउँछ, कुनै गाह्रो छैन। अहिलेको जमाना भनेको एकदम इजी हो, गर्न सके एकदम राम्रो छ, गर्न नसके पनि गाह्रो पनि छ। त्यो कारणले गर्दा चाहिँ हो एकदम मेहनत गर्नुहोस्, अनलाइनप्रति एकदम रुचि छ भने आजै अघि बढ्नुहोस्। हजुरहरूलाई फिडब्याक दिनुपर्छ भने हामीहरू हजुरहरू अब कमेन्ट गर्नुहोस्, त्यही अनुसार चाहिँ हामी भिडियो अपलोड गर्न जाँदैछौँ। हजुरहरूको इच्छा त्यो अनुसार चाहिँ नबुझेको कुरा सुन्नुहोस्, हामी बताउने आफूले जानेको कुरा बताउनेछौँ। त्यो कारणले गर्दा चाहिँ हो अघि बढ्नुहोस्, आफ्नो सोच विचार गरेर चाहिँ अघि बढ्नुहोस्, यही अनुसारको चाहिँ हामीसँग रहनुहोस्, सब्सक्राइब गर्नुहोस्, हामीहरू हाम्रो फलो गर्नुहोस्। त्यही अनुसारको भिडियो बनाउँदै जानेछौँ, पक्कै पनि हजुरहरूलाई हामी पूर्ण रूपमा हेल्प गर्नेछौँ, एक दिन सफल बनाउने काम भनेको हाम्रो हुनेछ। त्यो कारणले गर्दा चाहिँ यति वर्षको अन्तरालमा चाहिँ आफूले जानेको कुरा हामीले सिकाउने हो, हामीले पनि हजुरहरूको भरमा चाहिँ हजुरहरूलाई त्यस्तो कुनै भिडियो तयार पारेको होइन। हाम्रो च्यानललाई यही अनुसारको फलो गर्दै जानुहोस्, पक्कै पनि हजुरहरूले हाम्रो राम्रो राम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। त्यो कारणले गर्दा चाहिँ हो अब अनलाइनको सन्दर्भमा
राम्रो छ नेपालमा पनि बिस्तारै बिस्तारै मान्छेहरूले बुझ्दै गरेको छ तर कोही कोही हावा हो अनलाइनबाट पनि पैसा आउँछ र भन्ने कुरा गर्नुहुन्छ तर त्यो सन्दर्भमा चाहिँ यति दुःख लाग्छ कि हाम्रो नेपालमा यतिसम्म पनि मान्छेले बुझेको छैन कि अनलाइन के हो भनेर अनलाइन के हो भनेर बुझेको छैन तर ए यस्तो हावा कुरा भन्ने मान्छे धेरै भेटिन्छन् फेसबुकमा पनि गुनासोहरू पोख्नुहुन्छ कोहीले राम्रो कमेन्ट गर्नुहुन्छ कोहीले चाहिँ अब यस्तै नराम्रो कमेन्ट पनि गर्नुहुन्छ तर आफूले नजानेको कुरालाई नराम्रो पनि नभनिदिनुहोस् मेरो अनुरोध यो छ कि जुन कुरामा तपाईँ आफू कति त्यो कुरामा चाहिँ कति पनि बुझ्नुभएको छैन कति पनि ऊ छैन भने त्यो कुरालाई राम्रो भन्न सक्नुहुन्न भने नराम्रो पनि नभनिदिनुहोस् यो मेरो विचार यो छ कि त्यो कारणले गर्दा हो कुनै पनि कामले चाहिँ नबुझिकन आफ्नो तर्क कहिले पनि व्यक्त नगर्नुहोस् अब आउने दिनहरूमा चाहिँ हजुरहरूले मेरो एकदम अनलाइन युट्युबमा कसरी पैसा कमाउने भन्ने कुरादेखि लिएर सब्सक्राइब कसरी बढाउने भ्यू कसरी बढाउने भन्ने कुराहरू म सिकाउन जान्छु त्यो कारणले गर्दा चाहिँ जति पनि आज मेरो भिडियो हेर्नुभयो मनपर्छ पर्दैन आफ्नो कमेन्ट गर्नुहोस् पक्कै पनि यति भिडियो हेरिसकेपछि हजुरहरूलाई हजुरहरूको मनमा केही न केही आउँछ होला आफ्नो तर्क वितर्क पक्कै पनि कमेन्टमा प्रस्तुत गर्न नभुल्नु होला यस्तै अब आउने दिनहरूमा म हजुरहरूलाई चाहिँ अनलाइनप्रति अनलाइन के हो भनेर चाहिँ यसरी नै आफूले जानेको कुरा सेयर गर्दै जानेछु यति भिडियो हेरे पक्कै भिडियो हेरिसकेपछि पक्कै पनि हाम्रो च्यानललाई लाइक सब्सक्राइबसँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला यही अनुसार चाहिँ हामी भिडियो अपलोड गर्दै जानेछौँ हाम्रो च्यानललाई माया गरिदिनु होला अब आउने दिनहरूमा चाहिँ पक्कै पनि हजुरहरूको कमेन्ट अनुसार नै हामी भिडियो बनाउँदै जानेछौँ हस् त नमस्ते।